यहाँहरु सबैलाई नमस्कार। हामी यतिखेर मोनालिसा मिडिया उद्योगद्वारा सञ्चालित चंकली पोस्ट .com बाट बोलिरहेका छौँ। यतिखेर हामीले कर्णाली प्रदेशका विभिन्न राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायत विभिन्न खेल जगतका विषयमा हामीले यो कर्णाली प्रदेशका विभिन्न जिल्ला, विभिन्न क्षेत्रमा गएर हामीले चाहिँ रिपोर्टिङ गर्ने गरिरहेका छौँ। यसै सन्दर्भमा हामीले फेरि आज नौलो विषय, एउटा साहसिक खेल, यो जुन देशमा चाहिँ एकदम भव्य रूपमा अगाडि बढिरहे पनि कर्णाली प्रदेशमा यो एकदमै नौलो रूपमा अहिले स्थापित हुन सकेको छ। भर्खर मात्र यसको चाहिँ यहाँका युवाहरू, जागरुक युवाहरूले यसलाई चाहिँ एकदम चाहिँ दुःखका साथ, मेहनतका साथ यसलाई चाहिँ अगाडि बढाउने प्रयास गरिरहनु भएको छ। सोही सन्दर्भमा यो कसरी अगाडि बढिरहेको छ, यसको बारेमा हामीले कसरी जनचेतना जगाउन सकिन्छ र यसलाई कर्णालीमा यो साहसी खेललाई हामीले कसरी कर्णालीभरि हामीले पहिचान दिन सक्छौँ र कर्णालीका यी विभिन्न पर्यटकीय स्थलहरू हामीले देखाउन सक्छौँ, यसलाई घुमाउन सक्छौँ, आन्तरिक तथा बाहिरी पर्यटकहरूलाई हामीले कसरी हाम्रो चाहिँ यो क्षेत्रमा ल्याउन सक्छौँ भन्ने विषयमा छलफल गर्नको लागि आजको हाम्रो संवादमा हुनुहुन्छ ज्वाला एडभेन्चर प्रणालीका सञ्चालक एवं साहसी खेल प्याराग्लाइडिङका पाइलट, प्याराग्लाइडिङ पाइलट हाम्रो हरिकृष्ण रावल। स्वागत छ हजुरलाई। नमस्ते। यो तपाईँले चाहिँ, यो तपाईँ चाहिँ मुगुको मान्छे हुनुहुन्छ, सुर्खेतमा आइरहनु भएको छ, पोखरामा पनि गरिरहनु भएको छ, यो खेल, यो जुन हाम्रो चाहिँ यो अत्यन्तै नौलो रूपमा परिचित खेल छ, यसलाई यो साहसी गेमलाई तपाईँले कसरी सुरुवात गर्ने, तपाईँले कहाँबाट सुरुवात गर्ने चाहिँ यो जमर्को राख्नुभयो? विशेष गरेर 2020 2020 एफएन इयरको लागि प्रदेश सरकारले एउटा प्याराग्लाइडिङ साहस खेलको लागि कार्यक्रम राखेको थियो। त्यो कार्यक्रमको लागि द बाबु एडभेन्चरको सानो बाबु सुनार लगायतका 4-5 टिमहरू आउनु भएको थियो। त्यहाँ मैले भेटेँ। तपाईँको टेकअप सीता पाइलाबाट बुलबुलेमा ल्यान्डिङ भइरहेको थियो। मैले चासो राखेँ यो साहसी खेल, यो एउटा डोरीको भरले उड्ने चिजलाई चाहिँ अब हाम्रो कडालीमा अनौठो चिज लाग्यो। अनि मैले उहाँहरूलाई कुरा राखेँ, यो चाहिँ कसरी सिक्नुपर्छ, के गर्नुपर्छ भने उहाँले भन्नुभयो इजी छ, जानेपछि माल नत्र काल भनेर उहाँले भन्नुभयो। त्यसपछि मैले चासो राखेँ, चासो राखेपछि व्यक्तिगत मैले आफ्नो तर्फबाट पछि मैले उहाँलाई रिक्वेस्ट गर्दै र सिकेर फेरि प्रदेश सरकारले पनि हामी म चाहिँ स्याङ्जा गएर 15 दिनको कोर्सिङमा सिकेँ। त्यसपछि फिनर कोर्सिङ सिकेपछि फेरि आएर प्रदेश सरकारले हामीलाई आर्जुना गएको थियो। आर्जुनामा हामीले तिनवटा बोलाइ गरिदियो। अब आर्जुनामा मात्र म एक मात्रै रहेँ। आठजनामा एकजना फुटबल हुनुभयो, एकजना गाह्रो छ क्या त्यसो भए? गाह्रो भन्नाले पनि यसको मेटेरियल सामान किन्न, ग्लाइडर किन्न चाहिँ महँगो लाग्छ। उड्न पनि त्यत्तिकै हुन्छ, कहिले हावाले हान्छ, कहिले केले हान्छ। तर जत्तिको एउटा साहसी खेलमा आफूले मनैदेखि रुचि राखेन भने त्यो खेललाई चाहिँ सफल तरिकाले जिउन सकिँदैन। सबै त्याग गर्नुपर्छ आफ्नो घर परिवार। तपाईँ यो खेलमा आबद्ध धेरै वर्ष भइसक्यो। कहाँ कहाँ उड्नु भएको छ? स्याङ्जा उडेँ, सुर्खेत उडेँ, त्यसपछि पोखरा अस्ति ग्याममा पनि गयो, नवौ राष्ट्रिय खेलकुदमा पनि गयो, त्यहाँ उड्यो, जस 3-4 ठाउँ टेकअप रेकर्डमा पनि गएर तपाईँले आफ्नै कम्पनी पनि दर्ता गराउनुभयो। मैले त्यसपछि मेरो यो प्याराग्लाइडिङ साथसाथै मैले ज्वाला एडभेन्चर हाइकिङ, ऱ्याफ्टिङ, तपाईँको ट्रेकिङ, जस होमस्टे लगायतका यो खेल समेत पढ्नको लागि त्यो पनि दर्ता गरेँ। तपाईँले यो सुर्खेतबाट पनि उडाइरहनु भएको छ होइन? सुर्खेत त लगतै हाम्रो झन्डै 1 वर्ष भयो, 2068 गते वेलकम प्याराग्लाइडिङबाट सुरु भएको कस्टमर पनि आइरहनु भएको छ। कति जति उडाउनु भयो यहाँबाट तपाईँले, कति फ्लाइट हुन्छ होला होइन? हाम्रो फ्लाइट समथिङ 4-5 जति कस्टमरहरूले चढ्यो होला सुर्खेतबाट। यही सुर्खेतबाट होइन? हजुर, सुर्खेतबाट। केही दुर्घटना त भएको छैन? केही पनि छैन। यो सुर्खेतलाई कतिको चाहिँ यो हाम्रो यो टेकअप त ठिकै छ, हाम्रो ल्यान्डिङ गर्ने ठाउँ छैन। कहिले तपाईँको ल्यान्डिङ गर्ने ठाउँ नगएर हामी खेतमा हिँड्दा छौँ, कहिले टेकअपमा चाहिँ ल्यान्डिङ गर्दाखेरि कहिले तपाईँको ओभरसुट हुन्छ, कहिले रोटेट हुन्छ। हामीलाई जुन जतिको स्वदेशी तथा विदेशी पर्यटकहरू आउनको लागि हामीलाई धेरै खुसी लाग्थ्यो, तर यहाँ अलिक टेकअपको समस्या छैन, ल्यान्डिङको समस्या छ। हामीलाई फिल भइदिएको भए अझै उपयुक्त हुन्थ्यो कि भन्नाले। तपाईँहरूको चाहिँ जो कस्टमरहरू आउनुहुन्छ तपाईँको होइन, उहाँहरूले चाहिँ यो जस्तो तपाईँ ल्यान्ड गर्दाखेरिको समस्याले गर्दाखेरि उहाँहरूले चाहिँ अलिक डराउनु कि तपाईँहरूले चाहिँ नसक्नु भएको हामी सक्छ उहाँहरू डराउनुहुन्छ। ल्यान्डिङ ठुलो चावड देखेपछि
वहाँ को नहीं मन फिलिंग होने अहिज चलान अभी वहाँ लैंडिंग कता हो भाई यहाँ आंदा ठीक होता तल आंदा ठीक होता प्रदेश सरकार ने हमें अभी लैंडिंग को व्यवस्था कर दिए भाई झन यह साहसिक खेल पर्यटक कड़ाली में कई सरकार सहकारी होने सहकारी भैया सहकारी अब वहाँ लैंडिंग को लगी तो दिशा प्रोसेस चाल्न भाषा अलसम हमें कई खबर भी आगे तो द फाइल तबने जगह लीएर आप सरकार को ये जगह हमें कंपनी द्वारा 30 वर्ष लीज लगे सरकार को जगह हो तब लीज में लग्न सरकार मार्फत अति को आमदानी भैर थे ये ठीक है हमी कस्टमर टीम में दुई तीन चार जन शुक्रवार शनिवार में प्याक होम चले अब यो तपाईको लक्ष्य जस्ते अब हामी त डुल्दै गर्दाखेरि हुम्ला जुम्ला मुगु डोल्पा कालीकोट एकदम पर्यटकीय स्थलहरू छन् फाँडहरू फालाफाल ठूला ठूला फाँडहरू छन् हिमालहरू पनि त्यतिकै छन् अनि त्यहाँ तपाईहरुले लिने लक्ष्य कति राख्नु भएको हामीले त्यहाँ लिनु भन्दा नि नेपाल सरकारले हामीलाई स्वीकृति दिनु पर्यो त्यो ठाउँको लागि पर्यटन प्रसदनको लागि चाहिँ त्यो ठाउँ उपयुक्त छ भनेर हामीलाई अथोरिटी दिनु पर्यो हामी गुडेर चाहिँ चेकिङ फ्लाइट गरेर हामी टेस्ट फ्लाइट गर्छौँ टेस्ट फ्लाइट भएपछि हामीलाई चाहिँ ल ठीक छ है त्यसै भने हामीले चासो राख्नु पर्यो एडभेन्चर ज्वाला एडभेन्चर फर एक्जाम्पल बाबु एडभेन्चर ये हमें पाइलट चाहिए प्याराग्लाइडिंग को लगी हमें एट संभावना गाउँपालिका वडा विभिन्न संघ संस्था समन्वय गरेर हमें बोला हम जान हम जान अभी वहाँ हमें कष्ट चाहिए कष्ट को लगी तो अब धीरे धीरे ठूल ठाउँ में हाइकिंग करना 30-40 केजी को प्याराग्लाइडिंग होस पे आप खाने कुरा हो बोक्ना भी तो असजिलो हो हमें सहयोग सरकार को सहयोग आवश्यक देखि आवश्यक अब यो जस्तो अब यो सुर्खेत में कर जस्ते तैयले दुर्गम क्षेत्र में जो तब पर्यटकीय स्थान दुर्गम भन्दा पनि पर्यटकीय क्षेत्र हेर्न ही पर्ने जस्तो रारा में पर्यटक जानून कहीं देख टाले हर एक को असुविधा देखि ये खेल में तो पर्यटक सुविधा होगा ये कुछ सरकारसँग तब हमें प्रदेश सरकार ने राखर तैंक नगरपालिकसँग त्यको नेशनल पार्कसँग त्यको समुदायसँग हामीले राखेर बैशाख 2 गते उडाउने सम्भावना छ भने हामीलाई कुनै आर्थिक स्रोत चाहिँ सहयोग गर्नुस् सुहाउँदो किसिमको कति कष्ट लाग्छ कुन ठाउँबाट कुन ठाउँमा जाने टेक अफ ल्यान्डिङ चाहियो हामीलाई त्यको आय खर्च कति लाग्छ त्यो दिनुस् हामी तयारी छौँ भनेर बैशाख 2 गते हरले सिफारिस दिएछ छैन प्रोसेसमै छ अब यो गर्दै गर्दाखेरि यसलाई चाहिँ तपाईहरुको यो दीर्घकालीन रूपमा चाहिँ यसलाई कसरी टिकाउन सकिन्छ यदि चाहिँ धेरै चाहिँ तपाईको प्रणालीमा चाहिँ व्यवसायी धरामा पर्छन् व्यवसायीहरु पनि धरामा पर्छन् व्यवसाय धरामा पर्छ यसलाई चाहिँ कसरी दीर्घकालीन रूपमा लैजान सकिन्छ यो अरु भन्दा नि फरक बाटो र कडालीमा पनि सिङ्गो वेलकम प्याराग्लाइडिङ यो साहसिक खेल जुपातीले गर्न पनि सक्दैन जुपातीले हात हाल्न पनि सक्दैन र यसलाई हामीले भनिन्छ स्वदेशी विदेशी भन्दा हाम्रो विदेशी वायु पर्यटन भन्दा नि हामीलाई स्वदेशी पर्यटन आउँदा हामीलाई इन्कम छ किन उहाँहरूले प्रचार प्रसार गर्नुहुन्छ उहाँहरूकै लगातमा हामीलाई हेल्प गरेपछि हामी अगाडि बढ्छौँ र 2025 सालसम्म हाम्रो लगत छ कडालीको पाँचै जिल्लामा प्याराग्लाइडिङको चाहिँ टेकअप ल्यान्डिङ गर्ने लक्ष्य छ र स्थानीय सरकारले उडा सरकारले र प्रदेश सरकारले हामीलाई ध्यान आकर्षण गर्नु पर्यो ऱ्याफ्टिङ ट्रेकिङ हाइकिङ प्याराग्लाइडिङ यी भनेको अनिवार्य चिजहरू हुन् उहाँहरूलाई यसलाई छुटाउनै हुँदैन यदि यो भएन भने टुरिस्टहरू चाहिँ आउँदैन हाम्रो पर्यटकीय स्थलहरू देख्न पाउँदैनन् पाउँदैन जहाँ छन् त्यही छन् अवस्था जताको ततै छ तपाईँले चाहिँ सरकार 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 भनिरहँदाखेरि तपाईँलाई तपाईँहरूले सरकारलाई यो चाहिँ यो यो जुन गेमको यो खेलको बारेमा नबुझाउनु भएको कि सरकारले कासो नराख्नु थियो हामीले बुझाइरहेछौँ बारम्बार भनिरहेछौँ उहाँहरूलाई पर्यटन सम्बन्धी यस्तो गर्नु पऱ्यो यस्तो गर्नु पऱ्यो भनेर हामीले धेरैचोटि भनिसक्यौँ उहाँहरूले पनि भन्नुभएको छ कार्यविधि बनाएको छैन कार्यविधि बनाउनु 6 महिना नआउँदै सक्छ फेरिन्छ त्यसपछि मन्दिर फेरिन्छ अनि त्यो कार्यविधि गायब हुन्छ राजनीतिक अस्तव्यस्तताले गर्दा नेपालका धेरै व्यवसायहरू चौपट तपाईँहरूको जस्तो व्यवसायहरू धेरै चाहिँ चौपटमा छन् भन्ने विश्वास छ तपाईँको अन्तमा तपाईँ चाहिँ जाँदै गर्दा तपाईँको आम श्रोताहरूलाई तपाईँको जुन फिल्ड प्रेमीहरू यो चाहिँ तपाईँ प्याराग्लाइडिङसँग आस्था राख्ने तपाईँसँग चाहिँ सम्बन्ध राख्ने आम नागरिकहरूलाई नागरिक हामीलाई के भन्छ पैसा मात्रै ठुलो होइन सिप मात्रै ठुलो होइन हामीले एउटा
लक्ष्य बोकेको छ तर पैसा पुगेको छैन, गरिबको छोरा छ भने आउनुहोस्, तपाईँको लक्ष्य पुरा हामी गर्छौँ। तपाईँसँग मेटेरियल सामान ग्लाइडर छैन भने तपाईँ 15 दिनको लागि आएसर जुटाउनुहोस्, त्यसपछि ग्लाइडर हामी दिन्छौँ। तपाईँलाई हामी सल्लाह सुझाव एउटा गुरु भएर गुरुको साथसाथै चेला पनि जर्माउने एउटा लक्ष्य लिनुपर्छ। भनेपछि तपाईँले चाहिँ प्याराग्लाइडिङ मार्फत यहाँका चाहिँ आम बेरोजगार युवाहरूलाई रोजगारीको चाहिँ अवसरको लागि पनि चाहिँ तयारी हुनुहुन्छ? तयारी छु हामी, इमान्दारिता हुनु पर्यो र एकदम साहसी खेलमा आँट राखेको हुनु पर्यो, पैसा ठुलो होइन। र यी साहसी खेललाई चाहिँ एकदम ध्यानपूर्वक राखेर चाहिँ उसले दिन प्रतिदिन चाहिँ आकर्षण गरेर अगाडि बढेपछि हामी तयारी छौँ उसलाई चाहिँ सपोर्ट गर्न। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामीले यो सुर्खेत जिल्लाको गोठी गाँडाबाट साहसी खेलका हाम्रा मुगाली युवा साहसी गेमका हाम्रो ज्वाला एडभेन्चरका चाहिँ सञ्चालक हाम्रो चाहिँ प्याराग्लाइडिङ पाइलट हरि रावलसँग, हरिकृष्ण रावलसँग हामीले सम्वाद गऱ्यौँ। उहाँसँग धेरै कुराहरू सिकिसक्नु भएको छ, बुझिसक्नु भएको छ, आउनुहोला, उहाँसँग सम्पर्क गर्नु। तपाईँको सम्पर्क नम्बर पनि भन्नु, मेरो सम्पर्क नम्बर 9858-3434 रहेको छ। हामीले यतिखेर सम्वाद गर्नु तपाईँले सुनिरहनु भएको छ उहाँको बारेमा, यो चाहिँ हामीले यो खेलको बारेमा जानकारी गराउँ। सबै युवाहरूलाई म आग्रह गर्न चाहन्छौँ यो खेलमा आबद्ध हुनुहोला र तपाईँहरूको चाहिँ भविष्य सुनिश्चित छ। लगायत रूपमा अहिलेसम्म हामीलाई चाहिँ समय दिनुभयो, आजको यो महत्त्वपूर्ण समय दिनुभएकोमा हाम्रो चाहिँ अतिथि हाम्रो हरिकृष्ण रावलाई विशेष धन्यवाद दिँदै, र हाम्रो यो चङ्कली पोस्ट युट्युब च्यानललाई सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सम्पूर्ण हाम्रा साथीभाइहरू लाइक कमेन्ट सब्सक्राइब र सेयर गरिदिनु होला भन्ने चाहिँ म आशा राख्दै तपाईँको माझबाट म वसन्त बाक्सन पनि बिदा हुन्छु। नमस्कार, धन्यवाद।